नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 99,352 99,352 पुगेको रहेछ भने टोटल एक्टिभ केसेस 2528, टोटल डेथ्स 165 आउट माइग्रेटेड 205 र टोटल कन्फर्म केसेस 9651 9651 र हाम्रोमा तपाईहरुले याद गर्नुभयो भने कोभिड सुरु भएर आजसम्म 9651 चाहिँ हाम्रो कन्फर्म केसेस हो भने तपाईहरु सबैले एउटा हिसाब लगाइदिनुस्। टोटल रिकभरी भएको केस पनि एकदम राम्रो छ 6753 6753 जना आजसम्म एकदमै रिकभरी भइसकेको छ र कोही पनि आत्तिने काम छैन। टाइमली तपाईले इन्टरभेन्सन गरेर आफ्नै ट्रिटमेन्ट लिने। आईसीयू मा अहिले भने एसटीएनएम मा 8 जना एडमिट छ भने सीआरएस मा 4 जना एडमिट छ। अनि हस्पिटलको अहिले कुरा गर्नु पर्यो भने एसटीएनएम मा 118 जना छ भने मंगनमा 12 जना अनि सीआरएस मा 60 जना एडमिट भइरहेको छ। अहिले एसटीएनएम बाट 6 जना डिस्चार्ज अनि सीआरएस बाट 6 जना डिस्चार्ज भएको छ। यो 12 जनाले गएर आफ्नो पूर्ण रूपले आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ र अहिले भने तपाईको होम आइसोलेसन देखि 65 जना तपाईको डिस्चार्ज भएको छ र उहाँहरु टोटल न्यू रिकभरी सम्म जान्छ। निको भएको जाति भइसकेको हुनुहुन्छ र उहाँले रिटेस्ट गर्नुपर्ने पनि अहिले केही आवश्यकता छैन। एक दिनमा भनेको तपाईको 682 682 जना टेस्ट गर्दा फेरि 8 जना 520 जना टेस्ट गर्दा 145 जना पोजिटिभ निस्केको छ। ट्रुनेटमा 12 जनाले गर्दा 3 जना पोजिटिभ, र्यापिड एन्टिजेनमा 150 ले गर्दा 52 जना पोजिटिभ आएको छ। र यो जो 52 पोजिटिभ आएको छ टोटल 200 जना न्यू हाम्रो केसेस देख्दैछ। यो केसेसहरु कहाँबाट रहेछ भन्दा इस्टबाट 121, वेस्टबाट 17, साउथबाट 5858 अनि नर्थबाट 4 तपाईको टोटल केसेस आएको छ। र यो केसेसहरु हाम्रो कुन कुन एरियाबाट पोजिटिभ आएको रहेछ तपाईको राख्न चाहन्छु। पहिला हामी नाम्चीको कुरा गर्दा 6 जना चाहिँ तपाईको 7 माइल राबङला एरियाबाट पोजिटिभ आएको देख्नु भएको छ भने 1 जना काजिटार, सल्लेबुङ, गुर्बुसे, रङ, 2 जना जोरथाङ, नाम्चीबाट 7 जना, बुदाङ 1 जना, तिङकिताम, पाङथाङ, राबङला, सिङताम, तुरुक, सल्लेबुङ, राबङला, तार्कु, नाम्पिङ 2 जना, टोकल बर्मेक, निया 1 जना, अप्पर निया 2 जना, माङलेबाट 1 जना, म्याङलेबाट 1 जना, लोवर टिमीबाट 4 जना, अप्पर टिमीबाट 2 जना, सेकेन्ड माइल टिमीबाट 1 जना पोजिटिभ आएको छ। र एसटीएनएम को कुरा गर्नु पर्दा फेरि 3 जनाले एड्रेस दिनु भएको छ। सिचे बिलो मानबिर कोलोनीको एड्रेस दिनु भएको छ भने 2 जनाले नामनङ नियर होटल समिट, 1 जनाले बोजोगारी को एड्रेस छ उहाँको, तर अहिले उहाँ फिलहाल चाहिँ किर्ने वेस्ट बेंगलमा हुनुहुन्छ र उहाँले एड्रेस दिनु भएको छ। 2 जना डेभलपमेन्ट नियर लिगल अफिस, 1 जना राङ्गा, 1 जना कन्वे ग्राउन्ड तादुङ नियर मलेक्स, 1 जना डेभलपमेन्ट एरिया नियर टासिनामल सिनियर सेकेन्डरी स्कुल, 4 जनाले आफ्नो एड्रेस तादुङको 6 माइल बिलो एन्टेल मोटर्स भनेर एड्रेस दिनु भएको छ। चानबारी बिलो चेकपोस्ट 1 जना, एमजिएम अफ न्यू मार्केटबाट 1 जना, नामनङ बिलो हाउसिङ 1 जना, 1 जना मिडल तादुङ भुटिया गाउँबाट 1 जना, 1 जना आवबाट 1 जना सिच्चे नियर बर पिपल, 2 जना तपाईको सिच्चेका नियर सेन्ट्रल स्कुल दिनुभएको छ एड्रेस, 1 जना लिङदिङ बिलो ट्याक्सी स्ट्यान्ड, 1 जना डेभलपमेन्ट बिलो एक्सिस ब्याङ्क, 1 जना रानीपोल आरिथङ एबभ गन्दै जाने 1 जना, 1 जनाको फोन आउट अफ रेन्ज छ। 4 माइलको निवासी हुनुहुन्छ र 4 माइलमा सायद कसले फोन लागिँदैन। उहाँ 46 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। 4 माइलबाट जसले टेस्ट गर्नुभयो त्यो 46 वर्षको महिला। तपाईले हामीलाई काइन्डली कन्ट्याक्ट गरिदिनुस्। सामदुङ 1 जना, तादुङ आईसीआर फार्म हाउस एबभ आईसीआर फार्म हाउस 1 जना, बिलो पुलिस हेडक्वार्टर 1 जना, टिबेटबाट 3 जना छ, अपोजिट ब्लू स्काई वाटर दिनु भएको छ, 3 जना पोजिटिभ छ। र त्यहाँदेखिको तपाईको 1 जनाले नियर डीसी अफिस, 1 जना फरेस्ट कलोनी, फेरि 1 जना तपाईको नट रेस्पोन्डिङ छ, उहाँ 26 वर्षको महिला, उहाँले एसटीएनएम स्टाफ भनेर आफ्नो एड्रेस दिनु भएको छ। 2 जना बिलो तामुङ गुम्बा, 1 जना नामथङ साउथ सिक्किम, 1 जना बुर्तुक, 1 जना फेरि तपाईको 53 इयर्स ओल्ड फिमेल आउट अफ रेन्ज आउँदैछ फोन, नामदङ निवासी 53 इयर्स ओल्ड फिमेल नामदङ निवासी, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुस्। 2 जनाले आफ्नो एड्रेस बिलो डिनोडिया दिनु भएको छ, 3 जनाले फेवा बस्ती, 2 जनाले डेभलपमेन्ट एरिया एबभ पीएनजी स्कुल गभर्नमेन्ट क्वार्टर, 1 जनाको यहाँ केही डिटेलै आएको छैन। मैले त्यहाँ सोध्दा एसटीएनएम जुन चाहिँ छ तपाईको टेस्ट आएको छ भने उहाँको डाइरेक्ट माथि टेस्ट गर्नु ल्याएको थियो भनेर भन्नुहुँदैछ र यो उहाँको एज पनि छैन, केही पनि छैन। त्यसले गर्दा उहाँको म यहाँ नाम अलिकति एनाउन्स गर्न चाहन्छु।
छोकी लामु भुटिया भन्ने उहाँको नाम दिनुभएको छ, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। रिनकबाट तारपिन एकजना खामदुङ, यो सिआरएसबाट भएको सिचे अब तामाङ गुम्बा एकजना, रङ्का एकजनाले एसएमयु क्वार्टर, एकजनाले आहो नियर किसान स्कुल, अर्कोले नियर टाइनी टट स्कुल रङफू, एकजनाको डाँडा गाउँ नियर एबभ एचडिएफसी ब्याङ्क, दुईजनाको रङ्का धजे, एकजनाको आहो, एकजनाको रानीपुल, एकजनाको साम्लिक मार्चक, दुईजना रम्फू आइबिएम, दुईजना रम्फू, एकजनाले एबभ मणिपाल हस्टेल ताबुङ दिनुभएको छ, एकजना फेरि नियर किसान हस्टेल यो सरमसा हो, एकजना लिङदिङ, एकजना रम्फू आइबिएम, एकजना 6 माइल मन्दिर रोड, एकजना नामथङ, एकजना चानबारी नियर टिभी टावर, तीनजनाले आफ्नो एरिया नियर 0 पोइन्ट दिनुभएको छ, दुईजनाले बिलो मस्जिद अपोजिट टेनेन्सी होटल भनेर दिनुभएको छ एड्रेस। तपाईँको दुईजनाले आफ्नो एड्रेस नामदङ अपोजिट सिटिजन ब्याङ्क, दुईजनाले लोवर सिचे एसटिपी, एकजनाले सिआरी एजी क्वार्टर भन्ने एड्रेस दिनुभएको छ, एकजनाको भन्सारी हाउस माझीटार, एकजनाको माझीटार, एकजना नाम्ची भुतिया बस्ती, एकजनाले गोली टार, एकजनाको डेभलपमेन्ट नियर एक्सिस ब्याङ्क, अर्कोको डेभलपमेन्ट यो उहाँको डेभलपमेन्ट एरियाको छ, 20 वर्षको महिला, उहाँको पनि फोन नट रेस्पोन्डिङ भनेर आउँदैछ। क्वाइट हामीलाई अलिकति काइन्डली कन्ट्याक्ट गरिदिनुहोस्, उहाँ 20 वर्षको महिला डेभलपमेन्ट एरियाको। अर्को एकजनाको एड्रेस होली क्रस स्कुल क्वार्टर, एकजना रम्फू आइबिएम, एकजना 6 माइल अपोजिट एसयु लाइब्रेरीमा, दुईजना छ त्यहाँबाट, 6 माइल अपोजिट एसयु लाइब्रेरी दुईजना, एन्ड दुईजनाले आफ्नो एड्रेस डाँडागाउँ नियर एसबिआई ब्याङ्क दिनुभएको छ भने, एकजनाको मिडल सिचे बिलो कोअपरेटिभ, एकजना स्वास्तिक बिलो एसबिआई एटिएम, एकजना सिचे नियर पाल्जो स्टेडियम, एकजनाले 5 माइल अपोजिट सिस्को ब्याङ्क, एकजना जोरधारा तादो, एकजना बाइपास बिलो आनुल जिम, एन्ड टुनेटमा आएकोमा एकजना सोरेङ डाँडागाउँ वेस्ट सिआरएसबाट आएको, एकजनाले इन्द्र बाइपास नियर एसडिएफ, दुईजनाले इन्द्र बाइपास नियर एसडिएफ भवन दिनुभएको छ। जुन चाहिँ ऱ्याट पोजिटिभ आएको छ, अब यो ऱ्याटको डिटेल्स तपाईँ गरेर राख्दैछु। दुईजनाले लिङ्के, एकजना पाचे, एकजना 5 माइल, दुईजना रानी पोल, एकजनाले आफ्नो एड्रेस अपोजिट भानु पार्क, एकजना टिबेट रोड एनजे कम्पाउन्ड नियर एनजे कम्पाउन्ड, एकजना अप्पर मार्तम, एकजना साजुङ रुमतेक, दुईजना चिसोपानी, एकजना ओल्ड प्राइमरी स्कुल मल्ली रोड, एकजना नियर आइसिडिएस रबिटार यो टिमी सदर भएको, एकजना आइफल टार नियर गभर्मेन्ट स्कुल, दुईजना टिमी बजार, एकजना नियर टिमी मन्दिर, एकजना नियर जुभेन्टस स्कुल टिमी, एकजना नियर मञ्जुश्री स्कुल टिमी, अनि एकजना नियर हाटघर टिमी दिनुभएको छ। जोरथाङबाट भएकोमा नियर फाउन्टेन कर्नर माझीगाउँ, एकजना शान्तिनगर जोरथाङ, अर्को माझीगाउँ जोरथाङ, एकजना नियर एसबिएस माझीगाउँ, एकजनाले आमबोटे नियर आरएमडिटी। डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट गरेकोमा एकजना साम्पाङ, 4 जना सोरेङको अन्डरमा, 2 जना थर्पो, त्यहाँदेखि तपाईँको देन्तामको अन्डरमा भएको 3 जना बङतेङ पिएचएससी, एकजना रिन्चेपुङ बजार, एकजना गेजिङ, एकजना हि पताल वेस्ट, देन्ताम पिएचसीको अन्डरमा एकजनाको देन्तामको एड्रेस छ, मङ्गलबारेको अन्डरमा भएको 3 जना मङ्गलबारिया, त्यहाँदेखिको पाक्याङको पिएचसी अन्डरमा भएको एकजना बिरिङ, एकजना अप्पर आहो मानसिङ रोड, रम्फू चेकपोस्टको भएकोमा एकजना हरियाणाको हुनुहुन्थ्यो र उहाँ त्यहीँबाट फर्केर जानु भएको छ हरियाणा। रम्फू पिएचसीको अन्डरमा चानाटार, एकजना माझीगाउँ इस्ट, नर्थको अन्डरमा थिङ चुङथाङ 2 जना, एकजना पेन्टोक, एकजना राङरङ 0। यसो गर्दा 200 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। तपाईँको 145 आरटिपिसिआर, ऱ्याटमा 52 जना, ट्रुनेटमा 3 जना। र तपाईँहरूकोबाट यहाँ डेथको डिटेल राख्दाखेरि आज हाम्रो सिक्किममा फेरि 5 जना, भेरी स्याडली 5 जनाको मृत्यु भएको छ। एकजना 78 इयर्स ओल्ड मेल फ्रम उत्तरे हुनुहुन्छ भने, अर्को 53 इयर्स ओल्ड फिमेल फ्रम राजभवन एरिया, एकजना 80 इयर्स ओल्ड मेल फ्रम चुङथाङ, एकजना 48 इयर्स ओल्ड फिमेल फ्रम डाँडागाउँ, एकजना 30 इयर्स ओल्ड मेल फ्रम पाक्योङ। सो उहाँहरूको त्यहाँनिर आज देहान्त भएको छ र यो भयो तपाईँको डेटको आँकडा। र यहाँनिर तपाईँको हाम्रो जुन चाहिँ भ्याक्सिन लगाएको थियो हिजो, त्यसमा फर्स्ट डोज लाउने 301 जना थियो भने सेकेन्ड डोज लाउने 2443 छ, 2744 जनाले टोटल सिक्किममा भ्याक्सिन लगाएको छ। र यहाँनिर मैले एउटा क्ल्यारिफिकेसन दिनुपर्ने भएको छ। हिजो हामीले डोमा होटल भनेर एड्रेस दिएको थियो र यहाँनिर के भएछ भन्दाखेरि उहाँहरूको घरबाट कोही पोजिटिभ आयो कि भन्ने कुरा भएको रहेछ। एक्चुअली यो भएको होइन। डोमा होटल एड्रेस चाहिँ कसले दिएको भन्दा त्यहाँ जुन चाहिँ तपाईँको होटलमा आएर जो गेस्ट बसेको हुन्छ उहाँले दिनुभएको रहेछ र जानु अगाडि उहाँले टेस्ट गर्नु भएको रहेछ र उहाँ चाहिँ लद्दाख निवासी। सो उहाँको जुन चाहिँ एड्रेस छ त्यो चाहिँ उहाँले त्यहाँ दिँदाखेरि करेन्ट एड्रेस कहाँ हो भन्दा चाहिँ यहाँ डोमा होटल भनेर दिनुभएको रहेछ। सो यो गर्दा तपाईँले एउटा एकदम कुरा क्लियर गरिदिनुहोस्। यो एउटा टुरिस्ट हो जो चाहिँ आएर बसेको र यो अहिले फर्कि पनि सकेको छ तपाईँको है लद्दाख निवासी। सो यो भयो तपाईँको। र अर्को यहाँनिर तपाईँहरूलाई
दुईटा महत्त्वपूर्ण जानकारी छ मलाई यहाँनिर हाम्रो हायर अथोरिटिजबाट आएको छ भन्नुहोस् भनेर तपाईँहरूको राखिदिनुहोस् भनेर। र आज एउटा अर्डर पनि निस्किएको छ बेलुका हाम्रो डिसीको अफिसबाट। र यसमा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हाम्रो अर्बन प्राइमेरी हेल्थ सेन्टर एसटिएनएम कम्प्लेक्समा भ्याक्सिन भइरहेको थियो त्यो चाहिँ तपाईँको त्यहाँबाट सिफ्ट गरिएको छ अहिले। र यो सिफ्ट चाहिँ कहाँनिर भएको छ भन्दा किन त्यहाँ ओपिडी खोल्ने कुरा भएकोले त्यहाँबाट सिफ्ट गर्दैछ। र सोमबारदेखि ठाकुरबारी मुनिपट्टि जुन चाहिँ हल छ त्यहाँनिर तपाईँको हाम्रो भ्याक्सिन हुनेछ। सो काइन्डली जो पनि ओल्ड एसटिएनएमको अर्बन हाम्रो प्राइमेरी हेल्थ सेन्टरमा टिका लाउन जानु हुँदैछ भ्याक्सिनको फर्स्ट डोज या अथवा सेकेन्ड डोज तपाईँहरू सबैजनाले ठाकुरबारीको रुख गरिदिनुहोस् र ठाकुरबारीमा हाम्रो भ्याक्सिन हुनेछ। सेकेन्ड कुरा एउटा के छ भन्दाखेरि हाम्रोमा सिक्किम युनिभर्सिटीको त्यहाँबाट पनि हामीले हेल्प गर्छु भनेर आएको छ। र उहाँहरूसँग कुराकानी भएपछि उहाँहरूले आफ्नै सिक्किम युनिभर्सिटीको हिस्ट्री ब्लक जुन चाहिँ छ नियर पेट्रोल पम्प तादुङ तल्लोपट्टि तपाईँको त्यहाँनिर मन्डेदेखि भ्याक्सिन सुरु गर्नु हुँदैछ। तर यो चाहिँ तपाईँको उहाँहरूको अल्टरनेट डेज गर्नुहुन्छ। जस्तो मन्डे गर्नुभयो भने वेन्सडे गर्नुहुन्छ, त्यहाँदेखि फ्राइडे गर्नुहुन्छ है, यो प्रकारले गर्नुहुन्छ त्यहाँनिर। र उहाँले यो चाहिँ 3 हप्तासम्म हामीलाई गरिदिन्छ भनेर भन्नुभएको छ। यो पनि तपाईँको हाम्रो कोभिड भ्याक्सिनेसन सेन्टर हो र यो फ्री अफ कस्ट हाम्रो यहाँनिर भ्याक्सिन लागिन्छ। र यसमा सबैहरूले अलिकति तल्लो बेडको जो हुनुहुन्छ त्यहाँ पनि तपाईँले याद गर्न सक्नुहुन्छ र यो तपाईँले अलिकति याद गरिदिनुहोस्। र सबैजना सेफली तपाईँहरू बसिदिनुहोस्। धेरैजना धेरै जग्गाबाट पोजिटिभ आउँदैछ र को प्राइमेरी कन्ट्याक्ट हुँदैछ, को के हुँदैछ तपाईँहरू सबैले अलिकति विचार गरिदिनुहोस् र यो सबै कुरा याद गरिदिनुहोस्। किनकि हाम्रो जुन चाहिँ सुरक्षा छ हामी इन्डिभिजुअलबाट नै सुरु हुन्छ र हामी इन्डिभिजुअलबाट हामी सुरक्षित कसरी बस्छौँ भन्दाखेरि चाहिँ हामीले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर हुन्छ। र कोभिड एप्रोप्रिएट बिहेभियर जुन चाहिँ छ मास्क लगाउने, सही प्रकारले सही तरिकाको मास्क, हात धुनुपर्ने, साबुन पानी लगाएर राम्रोसितले, आँखा नाक छुनेदेखि बाँच्नुपर्ने, अनि फिजिकल डिस्टेन्सिङ जति सक्दो हामीले गर्नुपर्ने गऱ्यो भने हामी सबैजना सुरक्षित बस्छौँ। र अर्को सुरक्षित बस्ने तरिका जब पनि सिम्टम्स आउँछ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्। प्राइमेरी कन्ट्याक्ट तपाईँहरू भएको छ पोजिटिभको कन्ट्याक्टमा भएर तपाईँहरू 11 दिनको तपाईँको क्वारेन्टाइन तपाईँले आफूलाई गरेर राखिदिनुहोस् र कुनै पनि सिम्टम्स आउँदैछ यो बिचमा भने तपाईँले आएर हाम्रोमा टेस्ट गरिदिनुहोस्। 18 देखिको 44 सम्मको जुन चाहिँ भ्याक्सिन छ त्यो हाम्रोमा जस्तो प्रकारले आउँछ हामी तपाईँहरूको राख्नेछ। र अहिले हामीले गभर्मेन्ट अफ इन्डियाबाट हाम्रोमा अक्सिजन कन्सन्ट्रेटरको हामीले एउटा खेप पनि आएको छ र हाम्रोमा जुन चाहिँ O2 प्लान्ट छ, अक्सिजनको प्लान्ट छ त्यो पनि हाम्रोमा लाग्ने भनेर गभर्मेन्टले कदम चालिसकेको छ। यो पनि हुँदैछ र अहिलेको लागि हामी सबैजना वार फुटिङमा काम गरिरहेका छौँ। र एज एन्ड वेन हाम्रो भ्याक्सिन एभाइलेबल हुन्छ, प्रोक्योरमेन्ट भएर हाम्रोमा आउँछ तपाईँहरूलाई हामी खबर गर्नेछ। र तबसम्मको लागि तपाईँले कोविनमा गएर तपाईँले रेजिस्टर गर्दै गरिदिनुहोस्। 18 देखि 44 को विदाउट रेजिस्ट्रेसन तपाईँको हुने छैन बादमा है, तपाईँले यो गर्दै गरिदिनुहोस् र सबैजना सुरक्षित बसिदिनुहोस्। अघि भनेको जस्तो तपाईँ सुरक्षित बस्नुभयो भने हाम्रो घर परिवार सुरक्षित बस्छ र हाम्रो गाउँ समाज पनि सुरक्षित बस्छ र अन्तमा गएर हाम्रो सिक्किम राज्य नै सुरक्षित बस्छ अनि कोभिड मुक्त हुन्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद।